शिक्षा नेपालमा सदाझै विभिन्न प्रकारका शैक्षिक गतिविधिसँग सम्बन्धित भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि हामीले म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत BBS फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्ट सब्जेक्ट अन्तर्गत पर्ने च्याप्टर 2 मार्केट एन्ड ट्रान्जेक्सन च्याप्टर अन्तर्गतको सर्ट पोजिसनसँग सम्बन्धित भिडियो राखेका छौँ। योभन्दा अगाडि हामीले लङ पोजिसन वा लङ पर्चेजको कुरा चाहिँ राखिसकेका छौँ। साथीहरूले अघिल्लो भिडियोमा हेरेर लङ पोजिसन र लङ पर्चेजको बारेमा जानकारी लिन सक्नुहुन्छ भने आज चाहिँ हामी सर्ट पोजिसनको बारेमा मार्केट एन्ड ट्रान्जेक्सन अन्तर्गतकै च्याप्टर भित्रकै कुरा भएको हुनाले हामीले पार्ट 2 भिडियोमा चाहिँ सर्ट पोजिसन वा सर्ट सेलिङको कुरा राखेका छौँ र योसँग सम्बन्धित केही न्युमेरिकल सोलुसनहरू पनि गर्न गइराखेका छौँ। साथीहरू अस्ति हामीले लङ पर्चेजको बारेमा पढ्दाखेरि र आज सर्ट सेलिङको बारेमा वा सर्ट पोजिसनको बारेमा पढ्दाखेरि यी दुईटा पोजिसन बीचमा केही न केही भिन्नता छ। ठ्याक्कै कस्तो भिन्नता छ भने हामीले लङ पर्चेजमा के भनेका थियौँ भने भोलि भविष्यमा सेक्युरिटिजहरूको वा स्टकको प्राइस बढ्दैछ है भन्ने हामीले अनुमान गरिसके पछाडि अहिले हामी सस्तो मूल्यमा कम मूल्यमा अहिले मान्नुहोस् तपाईँ 100 रुपैयाँ सेयरको प्राइस छ, भोलि बढेर 150 हुँदैछ है भन्ने हामीले अनुमान गरेपछि हामी के गर्थ्यौँ भने फटाफट किन्थ्यौँ। अहिले 100 रुपैयाँमा जति बेला सेयरको प्राइस बढेर 150 जान्थ्यो त्यो बेला हामीले के गर्थ्यौँ बढी मूल्यमा बिक्री गर्थ्यौँ र क्यापिटल गेन गर्थ्यौँ। तर सर्ट सेलिङमा यसको ठ्याक्कै उल्टो, भोलि स्टकको प्राइस घट्दैछ है, स्टकको प्राइस 100 बाट घटेर 80 हुँदैछ भनेपछि अहिले बढी छ नि, अहिले 100 रुपैयाँ छ, भोलि घटेर कति हुँदैछ 80 हुँदैछ। अब यस्तो बेला के गर्छ भने सर्ट सेलिङमा यो 100 रुपैयाँ बढी भएको बेला बिक्री गर्ने, जति धेरै प्राइस छ त्यति बेला बिक्री गर्यो भने धेरै आर्जन हुन्छ र भोलि बिहान सेयरको प्राइस घटेर कम हुँदा चाहिँ के गर्ने भने कम प्राइसमा किन्ने। अब आफूसँग छैन अहिले सेयर, तर सेयरको भ्यालु बढिरहेको छ, अहिले बढिरहेको छ, भोलि बिहान घट्ने अपेक्षा गरेका छौँ हामीले, तर मसँग सेयर छैन भने मैले दलाल सङ्गठनसँग सापटी लिएर के गर्छु सेयर। अब दलाल सङ्गठनसँग के सापटी लिन्छु भने भोलि बिहान 80 रुपैयाँ हुँदैछ सेयर भने मलाई 80 रुपैयाँको सेयर म तपाईँलाई 80 रुपैयाँ बराबरकै सेयरको पैसा दिन्छु, मलाई अहिले सेयर सापटी ल्याउनुहोस्, म चाहिँ 100 रुपैयाँमा बिक्री गर्छु भनेर 20 रुपैयाँ के गर्छौँ क्यापिटल गेन गर्छौँ भने यस्तो प्रक्रियालाई हामी सर्ट पोजिसन अर्थात् सर्ट सेलिङ भनेर भन्छौँ है। र मैले यहाँनिर एउटा कुरा इम्पोर्टेन्ट कुरा यहाँ लेखेको छु साथीहरू, हामीले सामान्यतया बिगिनिङ प्राइस भन्ने बित्तिकै हामी के बुझ्छौँ P0 बुझ्छौँ, इन्डिङ प्राइस भन्ने बित्तिकै P1 बुझ्छौँ र हामीले एउटा कुरा के बुझिरहेको हुन्छौँ भने सेलिङ प्राइसलाई हामीले जहिले पनि इन्डिङ प्राइस भन्छौँ भने पर्चेज प्राइसलाई जहिले पनि बिगिनिङ प्राइस भन्छौँ। तर यो सर्ट सेल्सको सर्ट पोजिसनको कुरामा चाहिँ फरक छ है। अब हेर्नु सेलिङ प्राइसलाई बिगिनिङ प्राइस मान्न पर्ने छ, किनभने भोलि बिहान सेयरको प्राइस घट्दैछ भनेपछि हामीले अहिले नै बिक्री गर्छौँ क्या, अहिले नै बिक्री गर्ने भएको हुनाले यो चाहिँ बिगिनिङ प्राइस भयो। भोलि बिहान घटेको प्राइसमा सेयर किन्ने भएको हुनाले भोलिको कुरा त इन्डिङ हो नि, त्यस कारणले गर्दा इन्डिङ सेलिङलाई चाहिँ P0 मान्ने सेलिङ प्राइसलाई, पर्चेज प्राइसलाई चाहिँ P1 मान्ने। तर लङ पोजिसनमा ठ्याक्कै उल्टो हुन्छ, सेलिङलाई चाहिँ हामी P1 मान्छौँ, पर्चेजलाई चाहिँ P0 मान्छौँ। यो जहाँ पनि हामी सामान्यतया नर्मली यही मान्छौँ, तर सर्ट पोजिसनको कुरामा उल्टो छ है। र हामीले फर्स्टमा रेट अफ रिटर्न निकाल्छौँ, सर्ट सेलिङमा बेचे पनि लङ पर्चेजमा बेचे पनि हामीले रेट अफ रिटर्न निकाल्न पर्ने हुन्छ। अब रेट अफ रिटर्न दुई तरिकाले निकाल्छौँ, विथ मार्जिन र विदाउट मार्जिन है। अब खासमा P0 माइनस P1 बढी माइनस कम हो नि, माइनस C1 डिभाइड बाई P0 है। अब यो C1 मैले किन गरेँ भने डिभिडेन्ड हामीले सर्ट सेलिङमा चाहिँ डिभिडेन्ड भुक्तानी गर्छौँ, कसलाई दलाल सङ्गठनहरूलाई दिनुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि यसले सेयरको प्राइस वा रिटर्नमा के गर्छ घटाउने काम गर्दछ है। त्यसपछि डिभाइड बाई P0 सामान्यतया यति गर्यो भने रेट अफ रिटर्न विदाउट मार्जिन है। लोनको कुरा ऋणको कुरा गर्यो भने मार्जिनको कुरा आउँछ, त्यसैगरी अर्को छ विथ मार्जिनमा चाहिँ P0 माइनस P1 माइनस C1 माइनस I1 डिभाइड बाई P0 इन्टु IN गर्ने है। विथ
मार्जिनमा मार्जिन छ भनेपछि हामी इन्ट्रेस्ट पनि भुक्तानी गरेका हुन्छौँ। यसलाई चाहिँ बिगिनिङ इक्विटी पनि भन्ने गरिन्छ P0 इन्टु आइएम गर्नुपर्छ, तल आइएम जोड्ने। यो हामीले लङ पर्चेजमा पनि गरेका थियौँ र सब पोजिसनमा पनि सेमै तरिका हो। मात्र के फरक हो भने P0 माइनस P1 भयो है, लङमा भएको भए P1 माइनस P0 हुने थियो। तर यहाँ चाहिँ P0 जसलाई हामी सेलिङ प्राइस भन्छौँ, सेलिङ प्राइस धेरै पर्चेज प्राइस कम हुने भएको हुनाले धेरैबाट कम घटाएर हामी के गर्छौँ, रिटर्न निकाल्ने काम गर्छौँ है। यसरी तपाईहरुले फर्मुला पनि नोट गर्न सक्नुहुन्छ साथीहरु, यसलाई चाहिँ मेटे है नोट गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ सीमा भनेको क्याश डिभिडेन्ड भनेको है, क्याश भुक्तान डिभिडेन्डको कुरा हामीलाई क्वेशनले दिएको हुन्छ। त्यसपछि हामी एसेटको कुरा गर्छौँ। अल्प बिक्रीको कारणबाट उत्पन्न हुने सम्पत्ति भन्नाले बिक्री गरिएका प्रतिभूतिको बिक्री मूल्य र दलाल संगठनसँग जम्मा गरिएको प्रारम्भिक जम्मालाई जनाउँदछ भने कस्तो भने एसेट भनेको क्याश प्लस इनिशियल मार्जिन है। इनिशियल क्याश प्लस इनिशियल मार्जिन भनेको एसेट हो। हामीले दलाल संगठनबाट जम्मा गरेको पैसा र हामीसँग बिक्रीबाट प्राप्त भएको क्याश टोटल गर्यो भने एसेट आउँछ। तर हामीले यसलाई यसरी निकाल्दैनौँ, यसको एउटा फर्मुला छ, त्यो फर्मुला युज गर्छौँ हामी। के फर्मुला युज गर्छौँ भने यान इन्टु P0 है। यहाँनिर यान इन्टु P0 गर्दैछु मैले, किन P0 गर्दैछु भने बिक्री गरेको मूल्य त P0 मा हो, सर्ट सेलिङमा त सेलिङ प्राइस भनेको P0 हो, अथवा बेचेकोलाई चाहिँ हामी सम्पत्ति मान्ने हो है। त्यसपछि के गरिन्छ भने टाइम्स 1 प्लस आइएम। लङ पर्चेजमा भएको 1 माइनस आइएम गरिन्थ्यो, तर यहाँ 1 प्लस आइएम यति गर्यो भने हामी के निकाल्छौँ, एसेट निकाल्छौँ है। हामीलाई एसेट लायबिलिटी इक्विटी के कुराहरू सुनिराखेको हुन्छ अनि हामी क्वेशन पनि गरौँला। त्यसपछि अब याद भनेको नम्बर अफ सेल, P0 भनेको सेलिङ प्राइस, सर्ट सेलमा सेलिङ प्राइस, लङ पर्चेजमा पर्चेज प्राइस है। बुझ्न पर्ने कुरा 1 भनेको 1 भइहाल्यो, आइएम भनेको इनिशियल मार्जिन भइहाल्यो है। त्यसपछि हामी लायबिलिटीज तिर जाउँ। लायबिलिटीज कसरी निकाल्ने भने सिधै छ यान इन्टु P0। यो जम्मै लायबिलिटीज भयो क्या। किन लायबिलिटीज भयो भने सर्ट सेलिङमा त हामीले दलाल संगठनहरूबाट सापटी लिएर सेयर बिक्री गरेका हुन्छौँ नि। भोलि बिहान सेयरको प्राइस बढ्दैछ है भनेर अहिले चाहिँ हामीले बढी मूल्यमा बिक्री गरेका हुन्छौँ सापटी लिएर भनेपछि हामीले जम्मै सापटी लिएर बिक्री गरेको हो भने त त्यो लायबिलिटी हो नि। त्यसकारणले गर्दा यान इन्टु P0 गर्नुपर्ने हुन्छ ए। त्यसपछि अर्को छ इक्विटी। इक्विटी भनेको चाहिँ सम्पत्ति र दायित्वको फरक है। एसेट माइनस लायबिलिटीज यति गर्यो भने हामी के निकाल्न सक्छौँ, इक्विटी निकाल्न सक्छौँ है। त्यसपछि अब हामी मार्जिन कलतिर लाग्छौँ है। हामीलाई एक्जाममा मार्जिनसँग सम्बन्धित क्वेशन सोधेको हुन्छ, मार्जिन कलतिर लागौँ। अब मार्जिन कलतिर लागौँ है। मार्जिन कलमा रेट अफ रिटर्न गर्दा आइएम गर्छौँ हामी, यहाँनिर आइएम थपिदिन्छौँ है। विथ मार्जिनमा मार्जिन भनेको लोनको कुरा आयो भने हामी मार्जिनको कुरा जोड्छौँ भनेको मैले। अब मार्जिनमा हामीलाई के सोध्न सक्छ भने हामीलाई मार्जिन कल प्राइस सोध्छ है। मार्जिन कल प्राइस यो एकदम इम्पोर्टेन्ट फर्मुला हो, मार्जिन कल प्राइस। अब मार्जिनको कुरा मैले पहिलो भिडियोमा गरिसकेको छु, साथीहरूले हेर्न सक्नुहुन्छ है। केही पैसा चाहिँ धितोका रूपमा हामीले राख्नुपर्ने हुन्छ र त्यो मूल्य परिवर्तन भइराख्ने भएको हुनाले दलाल संगठनहरूले हामीसँग पैसा माग्ने वा नमाग्ने गरिराखेका हुन्छन्। बढी भयो भने माग्ने कि कम भयो भने माग्ने कि भन्ने त्यसको कन्डिसन छ। मैले लङ पोजिसनको पहिलो भिडियो गरिसकेको छु भने सर्ट सेलिङको कुरा म यहाँ गर्दैछु। मार्जिन कल प्राइसलाई हामी ट्रिगर TRIGGER ट्रिगर प्राइस पनि भन्छौँ है साथीहरु। यो ट्रिगर प्राइस भनेर सोध्यो भने पनि मार्जिन कल प्राइस सोधेको हो भनेर बुझ्ने है। यसको फर्मुला के छ भने 1 प्लस आइएम 1 प्लस MM इन्टु P0। यसलाई हामी सेलिङ प्राइस भन्छौँ है। तर लङ पर्चेजमा हामीले P0 भनेपछि के भन्थ्यो, पर्चेज प्राइस भन्थ्यो। 1 प्लस आइएम लङ पर्चेजमा चाहिँ 1 माइनस आइएम 1 माइनस MM हुन्थ्यो है। आइएम भनेको इनिशियल मार्जिन हामीलाई क्वेशनले दिएको हुन्छ
है कति मार्जिन राख्ने कति इक्विटी छ त पहिला नै यसको कति पैसा छ कति स्वामित्व छ भन्ने कुरा अनि मेन्टेनेन्स मार्जिन भनेको कति चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा है 1 माइनस 1 प्लस एमएम गरेर हामीले मार्जिन कल प्राइस निकाल्छौँ। अब यो मार्जिन कल प्राइस त निकाल्ने कस्तो बेला मार्जिन कल रिसिभ गर्ने कस्तो बेला नगर्ने भन्ने कुरा म यहाँ कन्डिसन लेख्दै छु। इफ एक्चुअल मार्जिन है एक्चुअल मार्जिन price is greater than TRIGG trigger price is greater than trigger price will margin call receive ठ्याक्कै उल्टो हुन्छ यो हेरौँ त एक्चुअल मार्जिन प्राइस ट्रिगर प्राइस भन्दा बढी भयो भने अर्थात् एक्चुअल मार्जिन प्राइस भन्दा ट्रिगर प्राइस कम भयो भने चाहिँ विल मार्जिन कल रिसिभ हुँदो रहेछ है। ठ्याक्कै अब लङ पोजिसनमा ठ्याक्कै उल्टो एक्चुअल मार्जिन प्राइस भन्दा ट्रिगर प्राइस चाहिँ बढी भयो भने मार्जिन कल हुन्थ्यो रिसिभ हुन्थ्यो भने यहाँ चाहिँ कम भयो भने के हुन्छ मार्जिन कल रिसिभ हुन्छ। गिभ एक्चुअल मार्जिन प्राइस less than trigger price will receive margin call है मार्जिन कल यो कुरा चाहिँ साथीहरूले नोट गर्दा हुन्छ यो कुरा चाहिँ बुझ्नै पर्छ है। एक्चुअल प्राइस अब कति हो त हामीलाई फेरि यहाँ दिएको हुँदैन हामी मार्जिन कल प्राइस मात्रै निकाल्छौँ। अब मार्जिन कल प्राइस मात्रै निकालेर मार्जिन कल रिसिभ गर्ने कि नगर्ने कसरी लेख्ने त भन्दा यो ट्रिगर प्राइस भन्दा बढी भयो भने चाहिँ अब एक्चुअल प्राइस भन्दा ट्रिगर प्राइस चाहिँ कम भयो भने चाहिँ हामी मार्जिन कल रिसिभ गर्छौँ बढी भयो भने गर्दैनौँ भनेर लेखिदिने है एक वाक्यमा। यसरी हामी मार्जिन कलको कुरा पनि गर्छौँ। त्यसैगरी अर्को हामीलाई पोटेन्ट फर्मुला के आउँछ भने एक्चुअल मार्जिन पनि निकाल्ने आउँछ। डेभलपर हामी एक्चुअल मार्जिन निकाल्नु भनेको हुन्छ वास्तविक मार्जिन है अमाउन्टमा निकाल्यो पर्सेन्टमा निकाल्छौँ हामी। एक्चुअल मार्जिन कति हो त निकाल्ने हुन्छ यो चाहिँ हामी प्राइसमा निकाल्ने यो चाहिँ एक्चुअल के अमाउन्टमा कति हुन्छ भनेर निकाल्ने। यसको चाहिँ इक्विटी डिभाइड बाइ डेट गर्छौँ। अब इक्विटी भनेको चाहिँ एसेट माइनस डेट डिभाइड बाइ डेट है यो एउटै फर्मुला त्यसलाई लङमा लेखे। यसरी हामीले एक्चुअल मार्जिनको कुरा पनि लेख्ने गर्दछौँ निकाल्ने गर्दछौँ। साथीहरू हामीलाई लगभग यी फर्मुलाहरुकै सेयरमा रहेर हामीले सर्ट सेलिङको हिसाब गर्छौँ। साथीहरू हामी अब ओल्ड एज गोलको न्यूमेरिकल सोलुसन गर्न गइराखेका छौँ। 2076 साल टियुमा सोधेको क्वेशन ओल्ड एज गोलको 136 पेजमा हेर्न सक्नुहुन्छ। 2076 2075 2074 सालमा सेम एउटै क्वेशन सोधेको छ सर्ट सेलिङसँग सम्बन्धित। हामी एउटा क्वेशन गर्छौँ र साथीहरूले बाँकी दुईवटा क्वेशन चाहिँ प्र्याक्टिस गर्नु होला। सेम नै छ है। यहाँ हामीलाई के भनेको छ क्वेशनलाई हामीले स्क्रिनमा पनि देखाएका छौँ साथीहरू हेर्न सक्नुहुन्छ। म क्वेशन सर्ती पढ्न चाहन्छु। पहिला एज्युम दैट यु सेल सर्ट भनिसकेपछि यो सर्ट पोजिसन हो अर्थात् सर्ट सेलिङ हो भनेर बुझ्ने है। 1000 शेयर्स अफ GVIME स्टक भनेको छ यो कुनै इन्स्टिट्युटको नाम होला। फर स्टक रुपीज 120 पर शेयर भनेको छ है। 120 रुपैयाँमा चाहिँ स्टक बिक्री गरेको छ। सेलिङ प्राइस चाहिँ 120 P0 सर्ट पोजिसनमा भयो हुनाले यु सर्ट मार्जिन अकाउन्ट रिक्वायर्ड टु मेन्टेन 50% इनिशियल मार्जिन एन्ड 30% मेन्टेनेन्स मार्जिन भनेको छ है। 30% मेन्टेनेन्स मार्जिन भनेको छ। हामीलाई यो गिवन दिएको छ है। पहिला म गिवन लेख्छु हामीलाई दिएको अनि ए बी सी मा हामी क्वेशन देखाउँदै तपाईहरु हिसाब गर्दै जान्छौँ है। गिवनमा नम्बर अफ शेयर जसलाई हामी n भनेर डिनोट गर्छौं 1000 शेयर। त्यसैगरी अर्को छ सर्ट सेलिङ प्राइस है। सर्ट सेलिङ प्राइसलाई हामी सर्ट पोजिसनमा के भन्छौं रे P0 120 रुपैयाँ है पर शेयर हो यो। त्यसपछि हामीलाई इनिशियल मार्जिन इनिशियल मार्जिन भनेर दिएको छ
आइएम भनेर बुझ्दछौँ हामी 50%, यसलाई हामी अर 0.5 यसरी पनि देखाउन सक्छौँ। त्यसपछि मेन्टेनेन्स मार्जिन दिएको छ, यसलाई हामी याम भनेर जनाउने गर्दछौँ 30% अर 0.3 है। यो हामीलाई के1 मा दिएको छ। अब येमा के सोधेको छ हेरौँ त, व्हाट इज द इनिशियल भ्यालु अफ डेब्ट एन्ड इक्विटी इन योर सर्ट मार्जिन अकाउन्ट भनेको छ है। इनिशियल भ्यालु अफ डेब्ट र इनिशियल भ्यालु अफ इक्विटी सोधेको छ है। येमा इनिशियल भ्यालु अफ डेब्ट हेर्नुस् त साथीहरु, अघि मैले डेब्टको फर्मुला के लेखेको थिएँ, यान इन्टु P0 लेखेको थिएँ कि थिएन? लेखेको थिएँ। किन यान इन्टु P0? सर्ट सेलिङमा के हुन्छ भने अहिले चाहिँ 120 रुपैयाँमै बिक्री गरेको छ, भोलि बिहान यो 120 रुपैयाँको सेयरको प्राइस घट्ने अनुमान गरिएको छ र त हामीले बढीमा अहिले नै बिक्री गरेका छौँ भनेपछि यो बिक्री पनि हामीले दलाल संगठनसँग सापटी लिएर बिक्री गरेको हो भने यो चाहिँ टोटल्ली के हुन्छ? डेब्ट हुन्छ है। त्यसपछि इनिशियल भ्यालु अफ डेब्ट भनेको यान भनेको 1000, P0 भनेको 120 गरेर कति भयो? 1,20,000 है, रुपैयाँ 1,20,000। यसलाई हामी इनिशियल डेब्ट भन्छौँ। एसेट भएको भए हामी इनिशियल यो डेब्ट प्लस इक्विटी गर्थ्यौँ, इक्विटी मार्जिन गर्थ्यौँ। हामीसँग कति 50% त पहिला नै इक्विटी मार्जिन छ है। त्यसपछि हामीलाई इनिशियल भ्यालु अफ इक्विटी सोधेको छ। इनिशियल भ्यालु अफ इक्विटी येमै सोधेको छ। इनिशियल भ्यालु अफ इक्विटी। अब इक्विटी भनेको एसेट माइनस डेब्ट गर्यो भने हामी इक्विटी निकाल्न सक्छौँ है। यसको सर्टकट फर्मुला पनि हामी युज गर्न चाहिँ सक्छौँ। के फर्मुला युज गर्न सक्छौँ भने यान इन्टु P0 इन्टु आइएम पनि हामी गर्न सक्छौँ। यान भनेको 1000 है, इन्टु P0 भनेको 120 इन्टु आइएम भनेको 0.5 भनेको यो कति हो? 60,000 हो। यसरी हामी पनि निकाल्न सक्छौँ। तर हामीले टोटल एसेट निकाल्न सक्छौँ यहाँनिर है। टोटल एसेट कसरी निकाल्न सक्छौँ भने यान इन्टु P0 टाइम्स 1 प्लस आइएम गर्ने हो कि होइन है। यसरी हामी टोटल एसेट निकाल्छौँ। 1000 इन्टु 120 1 प्लस 0 गर्दाखेरि कति आउँछ? 1,80,000 आउँछ टोटल एसेट। अब यो 1,80,000बाट डेब्ट 1,20,000 घटाउँदा कति नै हुन्छ? 60,000 नै हुन्छ। यसरी पनि हामी के निकाल्न सक्छौँ? इक्विटीको भ्यालु निकाल्न सक्छौँ है। अनि एसेट निकाल्न पर्यो भने इक्विटी प्लस डेब्ट जोडेर पनि हामी के निकाल्न सक्छौँ? एसेट निकाल्न सक्छौँ। त्यसपछि बीमा के सोधेको छ हेरौँ त। इफ स्टक प्राइस इन्क्रिज टु रुपीज 150 पर शेयर है, what will be the value of equity, debt and actual margin in your short account? यो पनि सेम तरिका है, मैले मेटाएँ। बीमा यो अब अघि मैले सर्ट सेलमा प्राइस घट्ने भनेको थिएँ, घटेको प्राइसमा किन्ने हो त फेरि अहिले चाहिँ बढ्यो किन यसो भन्नु होला। यो चाहिँ 150 मा बिक्री गर्दैछ भनेको है। इफ स्टक प्राइस इन्क्रिज्ड टु रुपीज 150 भयो है। यो भयो भने हामीलाई के सोधेको छ? डेब्ट सोधेको छ एउटा। डेब्ट भनेको यान इन्टु P0 है। यो P0 भन्नाले अब यो 120 नै भनेको होइन। P0 कति हुने भयो? 150 मा बिक्री गर्दैछ। अहिले तत्कालै सेयरको प्राइस 150 बढ्यो भनेपछि हामी 150 मै बिक्री गर्न हतारियौँ। भोलि बिहान यसको प्राइस घट्ने त हामीले अनुमान गरिसकेका छौँ नै है। P0 चाहिँ 150 भयो भने 120 बाट 150 हुँदा के हुन्छ भनेको सीधा कुरामा है 1000 इन्टु 150 गर्दा 1,50,000 आयो। अनि त्यसपछि अब टोटल एसेट अघि कति निकालेको थिएँ मैले? अब इक्विटी पनि सोधेको छ। एसेट माइनस डेब्ट गरौँ। अब एसेट कति हो त भनेपछि एसेट चाहिँ अघि हामीले निकालेका थियौँ 1,80,000 माइनस डेब्ट 1,50,000। अब एसेट त बढ्दैन फेरि है। एसेट चाहिँ अघि पनि हामीले 1,80,000 निकालेका थियौँ र एसेट त्यही नै हुन्छ। टोटल एसेट त हाम्रो जति छ त्यही नै हो नि। सेयर बढ्दा मात्रै के हुन्छ भनेर हामीलाई क्वेसन सोधेको हो। एसेट त 1,80,000 छ नि त अघि हामीले निकालेको है त। 1,80,000 माइनस 1,50,000 गर्दा
30,000 के भयो इक्विटी भयो है। यसरी हामीले डेब्ट र इक्विटी निकाल्छौँ। त्यसपछि हामीलाई एक्चुअल मार्जिन पनि सोधेको छ है। एक्चुअल मार्जिन यहाँनिर निकालौँ। एक्चुअल मार्जिन मैले के फर्मुला लेखेको थिएँ साथीहरु, हेर्नुस् त इक्विटी डिभाइड बाई डेब्ट लेखेको थिएँ सायद है। इक्विटी 30,000, डेब्ट चाहिँ 1,50,000 गर्दा 0.20 और 20% एक्चुअल मार्जिन हुँदो रहेछ। 20% एक्चुअल मार्जिन हुँदो रहेछ है। त्यसपछि अब हामीलाई सीमा के सोधेको छ हेरौँ। सीमा के सोधेको छ हेरौँ त साथीहरु। डु यू रिसीभ अ मार्जिन कल प्राइस, स्टक प्राइस इन्क्रिज टु ₹150 भनेको छ। यदि 150 वृद्धि भयो, शेयरको प्राइस 150 वृद्धि भयो भने के मार्जिन कल रिसिभ हुन्छ भनेर भनेको छ। हामी हुन्छ भनेर भन्छौँ। सर्ट पोजिसनमा अहिले हामीले भनेको थियौँ नि, मेन्टेनेन्स मार्जिन भन्दा एक्चुअल मार्जिन के देखिएको छ, कम देखिएको छ। मेन्टेनेन्स मार्जिन 30% छ है। व्यवस्था गर्न पर्ने मार्जिन 30% छ। एक्चुअल मार्जिन हामी कति मात्र निकालेका छौँ, 20% मात्र निकालेका छौँ भने यस हामी चाहिँ यहाँ रिसिभ गर्छौँ। वी रिसिभ अ मार्जिन कल भनेर भन्ने है। 150 हुँदा चाहिँ हामी मार्जिन कल रिसिभ गर्छौँ भनेर भन्ने, बिकज एक्चुअल मार्जिन इज लेस देन द मेन्टेनेन्स मार्जिन है। एक्चुअल हामी एक्चुअल यो मार्जिनबाट पनि जान्छौँ। हामीले ट्रिगर प्राइस ननिकालेको बेला हामी यसरी मेन्टेनेन्स मार्जिन र एक्चुअल मार्जिनबाट पनि जान्छौँ। मेन्टेनेन्स मार्जिन 30% थियो, तर वास्तविक गर्न पर्ने मेन्टेन्स व्यवस्था गर्न पर्ने 30%। कति मात्रै छ वास्तविक रूपमा 20 भनेपछि त रिसिभ गर्न पर्यो नि 30 पुर्याउनलाई है। यसरी पनि यस भनेर लेख्ने। त्यसै साथै डी मा एउटा कुरा छुटेको छ, मैले यहाँ एउटा कुरा थपे। हामीलाई 2075 र 74 मा सोधेको छ व्हाट इज द 2075 मा हेर्नु होला मार्जिन कल प्राइस है। यहाँनिर हामीलाई जोड्न सक्छ क्या, मार्जिन कल प्राइस निकाल भनेर सर्ट पोजिसनमा मार्जिन कल प्राइस निकाल्ने है। डी मा मार्जिन कल प्राइस, जसलाई हामी के पनि भन्छौँ, ट्रिगर प्राइस पनि भन्छौँ है। ट्रिगर प्राइस निकाल्दाखेरि यसको फर्मुला 1 + IM 1 + MM इन्टु P0। 1 भने 1 + 0.50, 1 + 0.30 मेन्टेनेन्स मार्जिन इन्टु P0 भनेको कति छ, यसलाई राखौँ साथीहरु है। 120 गर्दा कति हुन्छ क्याल्कुलेसन गर्नुस् त साथीहरु। ल 138.46 आयो, 46 आयो। यो भन्दा कम एक्चुअल प्राइस भयो भने चाहिँ मार्जिन कल रिसिभ हुँदैन। यो भन्दा बढी एक्चुअल प्राइस अघि हामी लेखेका थियौँ नि, एक्चुअल ग्रेटर देन ट्रिगर भयो भने के हुन्छ, रिसिभ हुन्छ भनेको थियो। अब यो भन्दा बढी हुन पर्यो एक्चुअल प्राइस के गर्नको लागि, मार्जिन कल रिसिभ गर्नको लागि। हामीले मार्जिन कल रिसिभ हुन्छ कि हुँदैन भन्ने कुरा अघि हामीले उबाट भनिसक्यौँ। एक्चुअल मार्जिन र मेन्टेनेन्स मार्जिनको कन्सेप्टबाट हामीले के गरिसक्यौँ, जानकारी दिइसक्यौँ। 2074, 75 र 76 सालमा चाहिँ एउटै खालको क्वेसन सर्ट पोजिसनसँग सम्बन्धित प्रश्न सोधेको छ। त्यो चाहिँ प्र्याक्टिस गर्नु होला। कहीँ कता कतै कन्फ्युजन भएको सन्दर्भमा हामीलाई हाम्रो भिडियोको तल कमेन्ट बक्समा पनि समस्याहरू राख्न सक्नुहुन्छ। साथसाथै हाम्रो फेसबुक पेज ज्ञान संसार नेपालमा पनि हामीलाई डाइरेक्ट सम्पर्क गरेर कुनै पनि न्युमेरिकल प्रब्लमहरूको बारेमा सोध्न सक्नुहुन्छ र हामीले सकेसम्म त्यसको सोलुसन गरेर हजुरहरूलाई उपलब्ध गराउने प्रयास गर्नेछौँ। र साथीहरु, हामीले यसरी भिडियोहरू राख्दै गर्दाखेरि हाम्रो भिडियोबाट यो बन्दाबन्दी वा लकडाउनको अवस्थामा पनि तपाईको अध्ययन कार्यलाई यसले केही न केही सहजता ल्याएको छ भन्ने अपेक्षा लिएका छौँ। ज्ञान संसार नेपाललाई एकपटक लाइक, सब्स्क्राइब, शेयर गरेर सहयोग गरिदिनु होला र केही कमी कमजोरी छन् भने सुधार्ने आलोचनात्मक सुझाव पनि दिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।